रमाइलो छ। यहाँहरूलाई नमस्कार, मिल्छ भने फर्काएर यहाँहरूको अभिवादनले मेरो जोसलाई, मेरो जागरलाई र समग्र यो स्थानको यहाँहरूको माया र सम्झनालाई समेटिदिनु होला। एकचोटि जोरदार तालीको अपेक्षा गर्छु। नामै काफी छ सुन्दर बजार। यो ठाउँमा बेग्लै खालको पहिचान छ। लमजुङे ठाडो भाका भनेर हामी विशेष गरी मान्ने यो स्थान हो। आफ्नै वेशभूषा, आफ्नै मौलिकता बोकेको यो थलोमा बिमा कुमारी दुरा, राजु परियार जन्माउने यो स्थानमा लगायतका थुप्रै कलाकारहरू जन्माएको यो थलोमा यहाँहरूसँग यसरी साक्षात्कार हुने अवसर मिल्यो, जसको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी आयोजक यो होल युनिट लगायत सांस्कृतिक संयोजक दाई खेमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। स्टेजको पछाडिपट्टि आदरणीय व्यक्तित्वहरू, अगाडिपट्टि यहाँहरूको यो दर्शकहरूको जुन माहौल छ, हामी जति छौँ त्यसैमा सन्तुष्ट रहन्छौँ। हामी जहाँ छौँ त्यहीँ रम्छौँ, एक्लै रमेर अर्थ छैन। मैले यो अगाडिपट्टिको भागमा अहिले नाच्नुभएका दाईहरूलाई देखेको छु। आफ्नै आनन्द छ, आफ्नै सिलसिला छ, आफ्नै मजाले चाहिँ नि आफ्नो प्रस्तुति यहाँले पस्काइरहनु भएको छ। हामी जहाँ छौँ त्यहीँबाट खुसी बन्न सिकौँ। यतापट्टि आमाहरू उमेरले घट्दै घट्दै गएको र जिम्मेवारी बढ्दै बढ्दै गएका आमाहरूले ताली बजाइरहनु भएको छ। यहाँहरूलाई देखेर मलाई एउटा गीत गाउन मन लागेको छ कार्यक्रमको आरम्भमा। हामी जहाँ छौँ हामी बाँचेरै गर्ने हो, बाँचुन्जेल खुसी हुने हो, दुःखी हुने होइन, मरेर लानु के छ र। त्यसैले बाँचुन्जेलको सहारा रहेछ एउटा मन, कसले के नै लयो खै लैजानु पुगेछ र। बाँचुन्जेलको सहारा रहेछ एउटा मन, एउटा लोकगीत। यो अत्यन्तै मजबुत वाद्यवादन युनिट छ, यो टोली छ, यसको मौकामा मैले यो गीतलाई चौका हान्ने प्रयास गर्दैछु। अहिले भने स्वीकार्नुहोस्। कसले बाँचुन्जेलको सहारा रहेछ एउटा मन, कसले किन लाग्यो खै लैजानु पुगेछ र। बाँचुन्जेलको सहारा Yeah.
मरेर कसले लगेर गएको छ र अहिलेसम्म स्वर्ग गएर म फर्के कसले भनेको छ र त्यसैले यो गीत हामी परोपकारी बनाऊ सबै खुसी बनाऊ एकले अर्कालाई सहयोग गरौँ असल नागरिक बनाऊ कि तत मम गरेर दुःख सुख आफ्नो गर्दै गर्दा अलिकति तत मम गरेर के पो अर्थ छ र समाजमा घुलमिल भौँ मिलेर बसौँ सामाजिक प्राणी हो यही भाव हो अहिले भने यहाँहरूलाई यो गीत सुनाइसकेपछि एउटा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा आजभन्दा केही वर्ष अगाडिको गीत थियो यहाँले अत्यधिक रूपमा माया गरिदिनु भएको गीत एकटुक्क गाउँछु अनि यहाँहरूसँग नाच्ने हाँस्ने रमाइलो प्रस्तुतिर जोड्दै जाउँला अहिले भने चरी रुखमा चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा अब ताली माग्छु मैले बिस्तारै है चरी रुखमा अगाडिपट्टि चारजना चाहिँ छ मनदेखि नाच्नु भएको छ अब बिस्तारै आमा पनि पालो है त्यतापट्टिबाट राम्रो फुलमा भमरा गुल्छ नि
साथ दिने हो कि होइन सुख दुःखमा खै त ताली बिस्तारै बिस्तारै यहाँको तालीले मोटाउँथे भने हात्तीभन्दा ठुलो हुन्थ्यो होला र पनि त्यही तालीको अपेक्षा रहन्छ अहिले भने मैले यो लाइफ धेरै धेरै यहाँहरूलाई धन्यवाद दिँदै यहीँ स्टप गरेको छु अथवा म ट्र्याकतिर प्रवेश गर्दैछु मैले गाएका केही गीतहरू यहाँलाई संक्षिप्तभित्र पूर्णता खोज्ने प्रयास गर्नेछु छोटो छोटो गीतमा धेरै रमाइलो गर्ने मेरो अभ्यास रहनेछ कि यहाँको साथ पक्कै पनि मिल्नेछ दाइ लाउरे भाइ लाउरे यो स्थान धेरैभन्दा धेरै बाहिर हुनुहुन्छ स्वदेशभन्दा बाहिर उहाँहरूलाई समर्पित गर्दै एकैछिन म यो सुन्दर बजारमा होइन विदेशी छोरा भन्छु विदेशी पात्र बनेर एउटा गीत सन्देश तपाईँलाई गाउँछु दाइ लाउरे भाइ लाउरे बसन्त थापाको शब्द सङ्गीत हो यो मैले मेरा केही प्रस्तुतिहरू यहाँलाई चखाउँदैछु छोटो छोटोमा अब बिस्तारै नाच्नुपर्छ यो थलो विशेष गरी कला संस्कृतिको अत्यन्तै सुसम्पन्न स्थान पनि हो यो स्थानमा उभिएर गाउनु पर्दा गाउन पाउँदा आफूलाई भाग्यमानी महसुस मैले ठान्दै फेरि यहाँका लागि एउटा सालैजो गीत अगाडि बढाउने अनुमति चाहन्छु सालैजो बुवाहरू नाच्नुहोस् ठिक छ न्यानो भएछ नि होइन एकैछिन म तपाईँलाई गुरुदेखि रमाइ जाँदैछु सारा मार्फत नाच्न मिल्यो भने आमा नाच्नु पर्छ है बिस्तारै होला
मेरो स्टेजको दायाँपट्टिबाट जुन तालीको सपोर्ट छ यहाँहरूलाई पनि सम्मान छ मेरो चेलीबेटीहरू अलिक पछाडि जानुभयो फेरि आउनुहोस् है नाच्ने खालको गीत तपाईँहरूको लागि मैले साँचिरहेको छु अझ आमाहरू पनि यो बिचबिचमा यसो उठिदिनु भयो भने रमाइलो त हो सम्झना त हो के छ र मरि लानु रमाइलो गरौँ सबै मिलेर यो महोत्सवलाई सफल बनाऊ हामी जतिजना छौँ त्यतिमा रम्न सक्यो भने महोत्सवको यो उत्सव सफल रहन्छ यो पङ्क्ति अत्यन्तै मिठो देखिँदो रहेछ राम्रो देखिँदो रहेछ त्यसैले यो गीतमा पनि यहाँहरूबाट नाचको अपेक्षासहित अनुरोध गर्दै मिल्छ भने प्रमुख अतिथिलाई कार्यक्रम संयोजक दाई यसो ल्याइदिनु होला यो मञ्च पवित्र बन्नेछ उहाँ घुमे पनि अहिले भने यहाँको लागि कतिपय गीतहरू यस्ता हुन्छन् सुन्यो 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 सुनिरहँ लाग्ने ठाडो भाका कतिपय गीतहरू यस्ता हुन्छन् झ्याप्प सुन्यो ननाची सुक्खै छैन अब नाच्ने हो कि होइन ताली बजाएपछि हो भन्ने मैले बुझ्छु अहिले यहाँका लागि केसरी फुलफुल्यो केसरी तिम्रै माया लाउँछ नि मलाई त बेसरी त्यही त हो माया यो दुनियाँ अडेको छ मायाको Sorry.
अब अर्को मनाछौ
रामचन्द्र चन्द अत्यन्तै राम्रो प्रस्तुतिको लागि जोरदार तालीले सम्मान गर्नको लागि सम्पूर्ण दर्शकहरूमा म निवेदन गर्न चाहन्छु। अत्यन्तै राम्रो प्रस्तुति रहेको छ यो मका सुन्दर बजार, सम्पूर्ण सम्पन्न सुन्दर बजारका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैको मनमा बस्न सफल हुनुभएको छ रामचन्द्र चन्द। र यसै बिचमा पनि म अगाडि उद्घोष गरिसकेको छु, आसन ग्रहणलाई जोड्न गइरहेको छु। बहिनीहरूसँग म माफी चाहन्छु, मैले धेरै बेर भाइ यता मञ्चको दायाँतर्फ कुराइरहेको छु। हाम्रो आजको यही सुन्दर बजार सांस्कृतिक महोत्सव 2076 पाँचौँ दिनको लागि हाम्रो आमन्त्रणलाई स्वीकार गर्न पाल्नुहुने आजका आमन्त्रित कलाकारहरू, अतिथि कलाकारहरू मन्जु पिक र त्यसै गरी कृष्ण गुरुङलाई म यस स्टेजमा आए आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूलाई स्वागत गरिदिनुको लागि, स्वागत सत्कारमा रहनुहुने दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब केही समयमा नै मन्जु पिक र कृष्ण गुरुङको पनि प्रस्तुति यहाँमा हाम्रा दर्शक भगवान्हरूको लागि हामी प्रस्तुत राख्ने नै छौँ। यहाँहरूको मनोरञ्जनको लागि पक्कै पनि हामी यो जमर्को गर्ने नै छौँ। र हामीसँग धेरै कलाकारहरू बाँकी रहनु भएको छ, मैले अगाडि उद्घोष गरिसकेको छु। हास्य कलाकार, सचेत कलाकार निर आलीको प्रस्तुति यहाँ रहनेछ। र यसभन्दा अगाडि भने म यहाँ सम्मानलाई जोड्न गइरहेको छु हाम्रो बहिनी मन्जु पिक र त्यसै गरी कृष्ण गुरुङको लागि एकपटक सम्मानको लागि ताली बजाइदिनुको लागि सम्पूर्ण दर्शक भगवान्मा म अनुरोध गर्न चाहन्छु। निकै इनर्जेटिक रहेको छ सुन्दर बजारका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको यो ताले, र धेरै स्वागत छ, धेरै धन्यवाद छ बहिनीहरूलाई हाम्रो यो सुन्दर बजारमा आइदिनु भएको छ, हाम्रो सुन्दर बजारका बुवा आमाको लागि पालिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।